हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको भिडियोमा म धागोको पम्पम बनाएर देखाउने छु र आउनुहोस् भिडियो म सुरु गर्नेछु। पम्पम बनाउनको लागि मैले यो येलो कलरको धागो लिएको छु अनि आफ्नो औँलामा म 100 चोटी वरिपरि घुमाउने छु। यो 100 चोटी वरिपरि घुमाइसकेपछि औँलाबाट म निकाल्ने छु। औँलाबाट निकालिसकेपछि यही धागोले यो बीच भागमा म यस प्रकारले बान्ने छु। यो बीच भागमा बाँधिसकेपछि यो भाग र यो भागमा म कैँचीले काट्ने छु। यो भागमा काटिसकेपछि यो भागमा म काट्ने छु। यो दुई साइडमा काटिसकेपछि यस प्रकारले म राख्ने छु। यो तलको भाग र यो माथिको भागमा यस प्रकारले पक्रेर यो वरिपरि म काट्ने छु। हातमा राखेर यस प्रकारले गर्नेछु अनि यो लामो छोटो भएकोलाई म मिलाउने छु कैँचीले। यस प्रकारले यो पम्पम बनिसकेको छ र अरू कलरको पनि म पम्पमहरू यस प्रकारले बनाउने छु र यो पम्पमहरू बनाइसकेपछि आजको भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।